दर्शकविहीन यति बेला बलिउड स्टार रणवीर कपुर र बलिउड गायक अर्जित सिंह आज निकै चर्चाको विषय भनेको छ धेरै नेपालीहरूले लेखिरहेका छन् गायक भनेको अरिजित जस्तो हुनुपर्छ नायक भनेको रणवीर कपुर जस्तो हुनुपर्छ कारण रणवीरले नेपाली गायिका मेनुका पौडेलको खुट्टा छोएको र अर्जित सिंहले नेपाली झन्डा काधमा राखेर गीत गाएको विषय रहेको छ पछिल्लो समय इन्डियन आइडलमा सहभागी बनेर चर्चामा रहेकी मेनुका पौडेलको बिहिबारको प्रस्तुति हेरेपछि कपूरले उनलाई संगीत कि देवी भन्दै प्रशंसा गर्दै खुट्टा छोएको कारण धेरै नेपालीहरूले उनको खुलेर प्रशंसा गरिरहेका छन् आफ्नो चलचित्र एनिमलको प्रचारको क्रममा कपुर र अभिनेत्री रश्मिका मन्दना इन्डियन आइडल पुगेका थिए शोक्रममा कपुरले पौडेलको खुट्टा छोएका थिए मेनुकाले रणवीरको चलचित्र तमासोको गीत अगर तुम साथ हो गाएकी थिइन् सो गीतपछि भावुक बनेका रणवीर र रश्मिकाले स्टेजमा गएर मेनुकालाई सम्मान दर्शाएका हुन् मेनुकाजी मेरो नाम रणवीर हो म तपाईँबाट आशीर्वाद लिन चाहन्छु हामी सिरियाजीलाई देवी भन्छौँ देवी नम्बर दुई हाम्रो साथमा साक्षर रूपमा उपस्थित हुनुहुन्छ स्टेजमा मेनुकालाई अङ्गालो हाल्दै रणवीरले भने एउटा नेपाली कलाकार भारत जस्तो विशाल देशका सुपरस्टारले पाउ छुने विषय सानो होइन त्यो मेनुकाको स्वरमा रहेको जादुको कारण त हो नै त्योसँगै रणवीर कपुरको महानता पनि हो तर यसरी नै नेपालमा एकजना कुनै नायकले नेपाली सोमा भाग लिन आएका कुनै विदेशी कलाकारको पाओ छोएको भए हाम्रो मनोविज्ञान के हुन्थ्यो होला हामी भित्रको राष्ट्रवाद बारे त हामी सबै जानकार नै छौँ यति बेला देश छोडदेखि फोटो राखेर श्रद्धाञ्जली दिनेहरू सहयोग हुन्थ्यो होला भुरे टकुरे अभियान त भन्नेहरूले युट्युब भरिरहेको हुन्थ्यो होला कुनै विदेशसँग नझुकेको पुर्खाको शिर तिमीले एउटा विदेशी नाथे कलाकारसँग झुकिस भनेर गालीको बर्सात नै हुन्थ्यो होला यसैसाथ अर्को चर्चाको पात्र हुन् बलिउड गायक अरिजित सिंह गत शनिबार साँझ चाबिल स्थित हायत होटेलको ग्राउन्डमा करिब बिस हजार दर्शक झुमेका थिए कारण थियो बलिउड गायक अरिजित सिंहको कन्सर्ट हायत ग्राउन्डमा आयोजित अरिजित सिंह लाइभ इन नेपाल कार्यक्रममा अरिजितले आफ्ना चर्चित गीतहरू सुनाएका थिए उनका सङ्गीतमा हजारौँ नेपाली फ्यानहरू रमाएका थिए साँझ पाँच बजे स्टेजमा आएका अरिजितले करिब चार घण्टा दर्शकलाई मनोरञ्जन गराएका थिए कार्यक्रमको दौरान उनले नेपाली फ्यानले दिएको नेपालको राष्ट्रिय झण्डा काँधमा राखेर केही प्रस्तुति दिएका थिए दर्शकको आग्रह अनुसार नै उनले कार्यक्रमको सुरुवातमा आशिकी फिल्मको तुम हि हो गीत गाएका थिए त्यसपछि केसरिया मेरा जो तुम नहो बे खयाली अगर तुम साथ हो ए दिल हे मुस्किल तेरा प्यार मे चलिया लगायतका गीतहरू गाएका थिए यसरी भारतीय चर्चित गायक अरिजित सिंहले नेपालको झण्डा ओढेको विषयले नेपालीहरू खुसीले गदगद छन् तर यसरी नै ने नेपाली गायक भारत जाँदा भारतीय झण्डा ओढेको भए यति बेला नेपालीहरूले सामाजिक सञ्जालमा के लेख्थ्यो होला सजिलै ले अनुमान लगाउन सक्छौँ सायद देशद्रोहीको आरोप लगाउँथ्यो होला श्रद्धाञ्जली लेख्दै देश छोडसम्म भन्न भ्याउँथ्यो होला नेपाली सांस्कृतिक पर्वहरूमा कुनै हिन्दी गीत बजाउँदा विरोध गर्ने हाम्रो मानसिकताले एउटा नेपाली कलकारले विदेशी झण्डा ओढेको भए वा कुनै विदेशी कलकारको पाउ छोएको भए टिकी नसक्नु भइसकेको हुन्थ्यो होला हामीभित्र खोक्रो राष्ट्रवाद कतिसम्म छ सबै जानकार नै छ